नमस्कार साथीहरू, आज मैले बजारबाट चिचिन्डा किनेर लिएर आएँ। हेर्नुहोस् त, यो मलाई फेरि यो चिचिन्डाको तरकारी बनाएपछि एकदमै मनपर्छ। आज हाम्रो सर नआउनु भएको, त्यही भएर मैले आज चिचिन्डाको तरकारी बनाउँदैछु। पहिला त धुनु पर्यो होइन, बजारबाट ल्याएपछि त्यसै खानु भएन, काँटा रहेको हुन्छ, पखाल्नु पर्यो। काट्छु है। अब मैले काट्दाखेरि यसरी लामो स्टाइलले यसरी सर्ट बनाएर काट्छु। यसरी चट बनाएर काट्छु। हजुरहरूलाई नि यदि चिचिन्डाको तरकारी खान मन लाग्छ भने यस्तो तरिकाले काट्नु होला है। अनि यो भित्रको बिया हुन्छ, यो बिया चाहिँ खानु हुँदैन। मलाई चाहिँ मन पर्दैन भित्रको बिया। अनि मैले चाहिँ चिचिन्डालाई मसिनरी काट्छु, धेरै मोटो नि गराएको मन पर्दैन मलाई, किची लागेको। अनि त्यहाँबाट यसरी काट्छु, सरसर गरेर काट्छु साथीहरू, हजुरले हेर्न सक्नुहुन्छ। यसरी काट्छु है, सरसर गरेर चिचिन्डा यसरी काट्यो। यो बिया चाहिँ मैले सबै फ्याँक्छु, मैले बिया पकाउँदिनँ, भित्रको गुदी मैले सबै गुदी चाहिँ सबै बाहिर फ्याँक्छु। अनि हेर्नुहोस् है साथीहरू, मैले गुदी चाहिँ सबै फ्याँकेँ। अनि यसरी ल हेर्नु साथीहरू, मेरो किचन कस्तो राम्रो छ। हजुरहरूलाई मनपर्छ भने यस्तै किचन पनि बनाउनु होला है। किचनमा यस्तै ल्याम्प राख्नुभयो भने कति राम्रो देखिँदो रहेछ नि। मैले पनि अहिले नयाँ गराएको किचन, यस्तो राम्रो छ हाम्रो किचन। हेर्नुहोस् है, अब मैले चाहिँ पहिला भात बसाल्छु है साथीहरू। मैले चाहिँ चिचिन्डा बनाउँदाखेरि घिउको भुटुन राख्छु है, घिउ राख्छु साथीहरू। मैले चिचिन्डामा चाहिँ तोरी जिरा मात्रै पड्काउँछु, अरू केही पनि पड्काउँदिनँ है। मैले अब यसलाई पड्किन दिनुपर्छ। अनि त्यसपछि मैले चिचिन्डालाई ओइलिन्छु, चिचिन्डालाई राख्छु है। चिचिन्डा यसरी राखेँ साथीहरू, पकाउने चिचिन्डा तरकारी। नुन, अब बेसार नराखेको त कलर राम्रो देखिन्न नि त। कलर राम्रोको लागि पनि बेसार राख्नुपर्छ है साथीहरू। यो मेरो चाहिँ घरकै ओरिजिनल बेसार हो है, फेरि किनेको बेसार होइन। राम्रो कलर देखेको छ होइन चिचिन्डा। अब मैले यो चिचिन्डालाई यस्तै राम्रोसँग चलाउँछु, भुन्छु है। अनि नरम हुन्छ। अनि बल्ल मैले त्यसपछि मैले दुध राख्छु नि। अहिले दुध राख्नु पर्दैन, पहिला भुटेर पाकिसकेपछि लास्टमा दुध राखेर एकछिन पकाउनु पर्छ। पकाउँछु त्यही दुध राखेँ हेर्नु है। अब रेडी भयो, ल हेर्नु त। अब यस्तो मिठो हुन्छ नि यो खाना, यति मिठो हुन्छ। अब यो पाकेर रेडी भयो। ल आउनुहोस्, खाना मन लागेदेखि आउनुहोस् है, दुधमा पकाएको चिचिन्डा।